स्वागत छ आईपीए खबर एनपी चैनल में। 18,27,970 किता बेलिफा हाइड्रोपावर ने आईपीओ निष्कासन कर 2078 10 महीना 27 गते इसलिए ओपनिंग करने 2078 11 महीना 12 गते इसलिए क्लोज करने ये भित्र मेरे शेयर सी आस्था र बैंक मार्फत अप्लाई कर सकूने र इश्यू मैनेजर हो ग्लोबल आईएनबी कैपिटल का र इस भिडियो में हम चर्चा करने 18,27,970 किता कति आवेदक को हाथ में पर्ला 10 किता भनेर र यसको पछिल्लो चरण में धेरे आवेदक भएको हुनाले अब समथिंग 40 लाख आवेदक भएको हुनाले सबैको हाथ में तो इसको आईपीए पर्ने संभावना छैन। इसको 10-15 लाख आवेदकले आवेदक दिए पनि बाकी आवेदक को हाथ खाली होने र 1,70,000 को आवेदक को हाथ में इसको 10 किता पर्ने 1,70,000 हाथ आवेदक को आवेदक इसको आईपीओ पर्ने र इसको आईपीओ में अप्लाई कर सकूने मार्च 27 गते र इसको पर यूनिट को रु 100 नै रहेको छ। यसै गरेर एमर्जिंग नेपाल ले पनि आईपीओ निष्कासन गर्ने 5,55,600 किता र यसको 2078 10 महीना 26 गते यसले इस्यू गर्नेछ भने 2078 11 महीना फागुनको 1 गते यसले क्लोज गर्नेछ र जल्फा हाइड्रोपावर ले 5,22,000 ओपनिंग गरिसकेको छ र 2078 10 महीना 21 गते र यसको बन्द हुनेछ 2078 10 महीना 25 गते र यो भित्र तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ र यसै गरेर यसको अन्य जानकारीहरु हेर्न गइरहेको छु। यो भन्दा पछाडि पनि 3 वटा कम्पनी आउने बाँकी नै छन् र यो पछिल्लो चरणमा धमाधम आईपीओ आउने क्रम जारी नै छ साथीहरु। बेलिफा हाइड्रो पावर लिमिटेड रहेको छ र यसले 18,27,970 किता युनिट निष्कासन गर्नुभएको छ। पर युनिट को 100 रुपियाँ रहेको छ र यसको स्टार्टिङ फर्म 27 मार्क रहेको छ र 2078 र साथीहरु आईपीओ मिस नगर्नु होला। आईपीओ अप्लाई गर्नु होला हाम्रो फ्यामिली बच्चाहरुको आफ्नो र तपाईहरुलाई पर्न सक्छ। यसको आईपीओ 18 लाख भएको हुनाले र धेरै किता अप्लाई नगर्नु होला 10 किता अप्लाई गर्नु होला भन्न चाहन्छु म। यो भन्दा पछाडि पनि 3 वटा कम्पनी आउने पाइपलाइनमा रहेका छन् र यसको भिडियो पनि म अपलोड गर्नेछु। भिडियो कस्तो लाग्यो साथीहरु लाइक कमेन्ट शेयर गरिदिनु होला र आईपीओ खबर एनपी च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेलमा क्लिक गरिदिनु होला र एउटा लाइक गरिदिनु होला भन्न चाहन्छु र हस्त नमस्ते जय नेपाल।